सबैभन्दा पहिलो हत्या जब मैले देखेँ त्यो मेरो केही फुट दुरीबाट मात्र भएको थियो। जब म दुध लिन गएको थिएँ त्यो मेरो सिर्फ 10 फुट दुरीबाट मात्र भएको थियो। उनीहरूले उसलाई सातचोटि गोली हानी हानी मारेको थियो। यसरी एक एक गरी मैले जिन्दगीमा कति धेरै मृत्युहरू देखेँ। साउथ ब्रकको सडकमा एक लुटमार, एक हत्यारा, एक चलाख व्यक्ति भएर तपाईँ जिउनु पर्दछ। मेरो बाउको मान्छेहरू तान्त्रिक र भूतहरू खेलाउने थियो। हामी तन्त्र मन्त्र र भूतहरू खेलाउने गर्थ्यौँ। हाम्रो कन्ट्याक्ट डाइरेक्टली सैतानसँग थियो। मलाई याद छ कि मेरो बाउ कोठामा सैतानलाई पूजा गर्न जानुहुन्थ्यो र मैले त्यहाँ सैतानको उपस्थिति पनि महसुस गर्थेँ। मेरो बाबुले सैतानलाई आराधना गर्नुहुन्थ्यो, अन्य भाषामा फुफुल चढाएर क्यान्डल बालेर पानी हाल्नुहुन्थ्यो। म बेलुकी 7 बजेदेखि बिहान 5 बजीसम्म एउटा सैतानिक चर्चमा जाने गर्थेँ, जहाँ सैतानिक तन्त्र मन्त्रहरू सिकाउने गर्थ्यो। मलाई ट्रेनिङ गरेको थियो कि तान्त्रिक बन्नको लागि। मलाई एउटा भूतात्मा खेलाउने स्त्री, जुन 30, 40, 50 वर्षदेखि आफ्नो धर्ममा लागिरहेकी, उसले यो सिकाएकी थिए कि सैतानसँग कसरी बात गर्ने, जमिनवाले दुष्ट आत्मा प्रिन्सिपालिटीसँग कसरी गर्ने भनेर सिकाइरहेको थियो। तपाईँ डाइरेक्टली सैतानसँग बोल्न पाउनुहुन्न, तपाईँले पहिला अधिकार कमाउनुपर्छ। जो सबैभन्दा पहिलो भयानक हत्या भएको थियो, जुन मैले बताएँ, त्यो त्यहाँ यहाँ भएको थियो। पतिले आफ्नो पत्नीलाई 52 चोटि चक्कु मारेर शिरलाई अलग गरिदिएको थियो। म उसको छोरीसँग खेल्ने गर्थेँ, यसैले मैले उसलाई यहाँ छोड्न आएँ। अनि ऊ यहीँ उभिएको थियो जब उसलाई थाहा भयो आफ्नो आमा यसरी काटिएको छ भनेर। त्यो घटना यहीँ भएको थियो। एक दिन स्कुलमा म आफ्नो साथीहरूसँग खेलिरहेको थिएँ। उहाँ एउटा पास्टर आउनुभयो, उहाँको साथमा ब्यान्डहरू पनि आएको थियो र उहाँले गीत गाउन लाउनुभयो। त्यहाँ मान्छेहरू जम्मा भयो, अद्भुत माहौल भएको थियो र स्कुलमा छुट्टै एउटा लहर भएको थियो। र म एउटा टुटेको परिवारबाट आएको थिएँ। उहाँ पास्टर स्टेजमा खडा भएर केही प्रभुको कुराहरू बताउँदै हुनुहुन्थ्यो। परमेश्वरले कसरी सबैलाई प्रेम गर्नुहुन्छ उहाँले यही कुराहरू बताउनु भइरहेको थियो। पहिलोचोटि मलाई यो लाग्यो कि ओ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भनेर। हुनसक्छ म र मेरो परिवारलाई परमेश्वरको जरुरत हुनसक्छ। सायद परमेश्वर हामीलाई छुन चाहनुहुन्छ र हाम्रो परिस्थितिलाई बदल्न चाहनुहुन्छ। सायद मलाई पनि प्रेम मिल्छ कि भनेर मैले सोचिरहेको थिएँ। अनि उहाँ पास्टर मतिर आउँदै हुनुहुन्थ्यो र मलाई त्यतिखेर प्रेमको एकदमै महसुस भएको थियो कि यतिकै म सम्झाउनै सक्दिनँ। अनि पास्टर स्टेजबाट उत्रेर सबैलाई छुँदै प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि मलाई लाग्यो कि अब यो मेरो पालो हो भनेर, र अब यो पास्टरले मलाई छुनुहुन्छ र यीशुले मलाई देखाउनुहुन्छ कि प्रेम भनेको के हो भनेर। तर त्यसो भएन, उहाँ पास्टरले मेरो नजिकबाट जानुभयो। उहाँले मलाई छुनु नै भएन, छुँदै छुनु भएन। उहाँ तल लाइनमा आउनुभयो, मेरो नजिक आउनुभयो, मेरो साइड साइडमा छुनुभयो, तर मलाई छुँदै छुनु भएन। अनि मलाई लाग्यो कि यीशुले पनि मलाई प्रेम गर्नु भएन, मेरो बाबुले पनि मलाई प्रेम गर्नु भएन, मेरो घर परिवार पनि टुट्यो। यीशु चाहनुहुन्छ कि सायद मेरो घर परिवार टुटेको र मेरो भाइ र म भोकै सुतेको। यीशुलाई त्यस्तो लाग्छ, हाम्रो अपार्टमा लाइट पनि छैन, म स्कुलमा पनि मिसफिट छु, सायद यीशुलाई हाम्रो स्कुल आउनै मन पर्दैन। यो यीशु छ नि, यो यीशु पनि मेरो बाउ जस्तै रहेछ, यिनीहरूमा केही अन्तर छैन, यो साँच्चै नै मेरो बाउ जस्तै रहेछ। म निराश र टुटेको हृदय लिएर घर पुगेँ। र मलाई याद छ, 1 वा 2 हप्तापछि म स्कुलमा साथीहरूसँग बाहिर मौज मस्ती गर्दै थिएँ, मजा लिइरहेको थिएँ। र मैले सुनेँ कि फु गरेर तल केही खसेको, र मैले तल हेरेँ, त्यो एउटा ओडो नेकलेस थियो। मैले त्यो उठाएर घाँटीमा लगाएँ र त्यसमा धेरै प्रकारको रङ थियो, र यही नेकलेस नै सैतानसँग मेरो पहिलो कन्ट्याक्ट थियो। केही समयपछि हामी टेरोट कार्ड रिडिङ गर्न गएँ। जब म त्यहाँ गएँ, म त्यतिखेर 10 वर्षको थिएँ, म सानै थिएँ त्यतिखेर। उहाँ जुन स्त्री टेरोट कार्ड रिडिङ गर्दै थियो, भूतहरू खेलाउँथ्यो, ऊ बोक्सी केटी, उसले अचानक मलाई आँखा जुदाइराख्यो र उसले भनिराख्यो कि मलाई यो केटा चाहियो, मलाई यही केटा चाहियो भनेर उसले भनिराख्यो। म यसलाई सेन्टेरियाको रिसर्च गर्ने मान्छे बनाउँछु र यो सैतानिक शक्तिको पनि अगाडि बढाउँछ। स्पेनिसमा आत्माको सामना गर्नु भनेको सैतानिक हो, र यो सेन्टेरिया सन्तको पूजा भन्छ, तर यो सैतानिक हो। र त्यस स्त्रीले भने कि तैँले यो केटा दिनस् भने तैँले 30 दिनमा तेरो आँखा गुमाउँछस् भनेर। र मेरो आमा मा भएको नाताले गर्दा चाहिँ सबै बेडसेटहरू सबै बेचेर चाहिँ मेरो पहिलो विवाहको लागि चाहिँ उहाँले $250 सबै फर्निचरहरू बेचिदिनु भयो, खाटहरू। त्यो स्त्रीले चाहिँ मेरो आमाको हृदयमा डट बिठाइदिएको थियो। अनि मेरो आमा चाहिँ खाट नभएको कारणले गर्दा चाहिँ चिसो भुइँमा सुत्नुहुन्थ्यो। र ती मानिसहरूले चाहिँ मलाई अन्धकारको दुनियाँमा अघि बढायो जब म 10 वर्षको थिएँ। र मेरो इन्काउन्टर पहिला जब म 10 सालको थिएँ, तब सैतान आयो र मेरो आत्मालाई सैतानले कबुल गर्यो, र मेरो आत्मा सैतानलाई सुम्पिसकेको थियो। र सैतानले मलाई 5 प्रकारको माला लगाइदियो, जुन शक्तिशाली सैतान जुन आकाशमा रहन्थ्यो, यो सैतानको त्यो घाँटीमा हुन्थ्यो, तिनीहरूले यो मेरो घाँटीमा लगाइदियो, जसलाई सेन्टरिया भनिन्छ। तिनीहरूले भने यही रूले तँलाई मद्दत गर्छ, यो तेरो स्पेसल गार्डन एन्जल हो,
यसले तँलाई फिक्री राख्छ, हरेक कुरामा तँलाई यसले मद्दत गर्छ। जुन यो कुनाको बिल्डिङ देख्नुभएको छ तपाईँले, जुन यो कुनाको, यो सबै खाली रहने गर्थ्यो, अनि म र मेरो भाइ यो माथिबाट झरेर तल पम्पमा पानी लिन जान्थे। साँच्चै यही पम्प हो, यो खाली थियो र यहाँको लगभग अपार्टमेन्टहरू खाली नै हुन्थ्यो। म र मेरो परिवारहरू यही अपार्टमा बस्थ्यौँ। मेरो जति पनि च्यापलहरू थियो यही कामहरूमा लागिरहन्थ्यो। ऊ शैतानको पूजाहरू गर्थ्यो र हामी शैतानिक चर्चमा जाने गर्थ्यौँ बेलुकी 7 बजीदेखि बिहान 5 बजीसम्म। भूत खेलाउने स्त्री र तान्त्रिकले हामीलाई सिकाउने गर्थ्यो। उनीहरूले हामीलाई शैतानलाई बोलाउन र अधिकारको बारेमा सिकाउँथ्यो। यो जग्गालाई कसले देख्छ, माथि हाकिम को हो, यहाँको प्रिन्सिपालिटीको नाम के हो, हाम्रो च्यानल कसरी काम गर्छ। 13 सालको हुँदाहुँदा मलाई शरीरदेखि आत्मा अलग गर्न आइसकेको थियो र मैले शरीर घरमा छोडेर आत्मा रेलहरूमा अरू जग्गामा आत्मामा जान्थेँ र अन्धकारको राज्य बढोस्, अरू ठाउँहरू श्रापित होस् भनेर भन्थेँ। यहाँ घर घरमा बेबिचार होस्, शैतान आओस्, मर्डरको आत्मा, सुसाइड गर्ने आत्मा आओस्। मलाई यो नजिकै सबै च्यानलहरू चलाउन आइसकेको थियो। 15-16 वर्षको हुँदाहुँदा म हस्पिटलमा गएर आइसियुमा मान्छेहरू मरोस्, कोठाकोठामा मान्छे मरोस्, ताकि शैतानको नजरमा मेरो लेभल अझै वृद्धि होस् भनेर मैले यो गर्थेँ। र म न्युयोर्कको सबैभन्दा ठुलो शैतानको आराधक बन्न चाहन्थेँ। शैतान मेरो बाउ बन्यो र उसले मेरो बाउको जग्गा लियो, किनकि मैले यसरी प्रार्थना गरेको थिएँ कि मेरो बाउलाई मारिदियोस् भनेर। 33 वर्षको उमेरमा मेरो बाउलाई गोली हानेर मारिदिएको थियो एउटा नाइट क्लबमा एउटा केटीको कारण। जब उहाँ घर आउँदै हुनुहुन्थ्यो, शैतानले उहाँलाई लियो र शैतानले भन्यो मैले पुरानोबाट नयाँ बदलिदिएँ भनेर। र यसरी नै शैतान मेरो बाउ बन्यो। त्यो क्लब थियो यस ठाउँमा, ऊ त्यहाँनिर मेरो बाउलाई मारेको थियो जब उहाँको उमेर 33 सालको थियो। मैले भनेको थिएँ नि, जब म सानो थिएँ लगभग 11 वर्षको थिएँ, यसको कर्णमा एउटा स्टोर थियो हरियो यतातिर, हरियो साइटी यता। जब म दुधको गेडी लिन गएको थिएँ, हरियै त्यो आदमीलाई मारेको थियो। यसरी शैतानको पुजारी भएको कारणले मेरो पद बढिसकेको थियो। यति मेरो पद बढेको थियो कि मैले दुष्ट आत्मालाई यहाँदेखि उता पठाउन सक्थेँ। जसरी म तपाईँको साथमा यसरी बसेको छु, शैतानसँग पनि म त्यसरी बस्थेँ आमने सामने। शैतान मानिसको भेषमा आउने गर्दथ्यो, उसको उपस्थिति हुन्थ्यो र रातभरि म उसँग कुरा गर्दै बस्थेँ र उसले मलाई एसाइनमेन्ट दिने गर्दथ्यो। म बार क्लबहरूमा गएर हेर्थेँ कि कसलाई अन्धकारको राज्यमा ल्याउन सकुँ भनेर। मैले उनीहरूको भविष्यको बारेमा बताइदिन्थेँ, अब के हुनेवाला छ, कस्तो हुनेवाला छ, के हुनेछ, सबै कुरा मैले बताइदिन्थेँ उनीहरूलाई। उनीहरूलाई थाहै हुन्थेन कि म को भनेर। म साँच्चै नै दुष्ट आत्माले हरि एकदमै भरिएको हुन्थेँ। म रगत पनि चाख्ने गर्थेँ। म हरेक हप्ता जनावरलाई मारेर उनीहरूको खुनहरू खाने गर्दथेँ र केही गरी समय नभए र पैसा नभए मैले आफ्नै हात काटेर आफ्नै खुन पिउने गर्दथेँ। हाम्रो ग्रुपमा जति पनि व्यक्तिहरू थियो सबै शैतानसँग जोडिएको थियो। त्यहाँ डक्टरहरू थियो, लोयरहरू थियो, त्यहाँ प्रिन्सिपल, जजेस र पुलिस अफिसरहरू थियो, जुनहरू जादु टुनामा लागेको थियो। अहिलेका जति पनि लोकप्रिय सिङ्गरहरू थिए नि, तिनीहरू पनि थिए। म एक ठाउँको हावालाई अर्को ठाउँमा पुर्याउन सक्थेँ, तल जमिनको दुष्ट आत्मालाई अर्को ठाउँमा पुर्याउन सक्थेँ, ताकि त्यो ठाउँको चर्चहरू बन्द होस्, चर्चमा आउने मानिसहरू नआओस्, मान्छेको सुरक्षित हुने ठाउँहरू खोसियोस् भनेर। कुनै बेला म रक्सी धेरै खाएर मातेर दुष्ट आत्मामा यति भरिन्थेँ कि सडकको बिचमा आएर परमेश्वरलाई भन्थेँ कि सुन, आइज म तँसँग नै लड्न चाहन्छु, आइज तँलाई थुक्दिन्छु, तेरो मुखमा थप्पड मारिदिन्छु, आइज मसँग लडेर देखा। मेरो विवाह हलोविनमा भएको थियो। मेरो विवाह पनि शैतानिक थियो, जहाँ मैले हलोविनमा गरेँ। एक ठाउँदेखि अर्को ठाउँको प्रिन्सिपालिटिज दुष्ट आत्माहरू आएको थियो मेरो विवाहमा। कुनै पनि मानिसहरू मेरो विवाहमा आएको थिएन, ती सबै मानिसहरू मेरो विवाहमा आउन डराएको थियो। मेरो विवाह एकदमै अचम्म तरिकाले भएको थियो। मैले सबै मानिसलाई इन्भिटेसन भेजेँ, तर कसलाई मैले देखिनँ। कुनै विवाहको उपहारहरू पनि थिएन। दुष्ट आत्माहरू मेरो विवाहमा आएको थियो, उनीहरूले मलाई बप्तिस्मा दियो। मेरो पत्नी र म हामी दुवैले तन्त्र मन्त्र गर्ने गर्थ्यौँ र हामी हाम्रो छोरीलाई पनि त्यही बनाउन चाहन्थ्यौँ। मलाई याद छ, सबैभन्दा पहिला मैले मान्छेको कुर्बान गर्ने बेला शैतान मेरो कारमा मसँगै बसेको थियो। उसले भने मलाई प्रेम गर्छौ, मैले भने यस ड्याडी। उसले भने त्यसो भए छतको माथि एउटा मान्छे छ, तँलाई उसले नोक्सान पुऱ्याउन आएको छ, यदि तैँले मलाई प्रेम गर्छस् भने त्यसलाई मार्दे। र म छतको माथि गएँ। मलाई याद छ, म बारको मालवे ठाउँमा बस्थेँ र म जब छतको माथि पुगेँ, ऊ छतको पछाडिको तलको माथिको सिँढीमा बसेको थियो। त्यो मान्छे लगभग 6 फुट 5 इन्चको 250 पाउन्डको थियो र अचानक मबाट दुष्ट आत्मा प्रवेश भएर दुष्ट आत्मा मबाट बाहिर गयो र म रहिनँ। म उसलाई समातेर मेरो अपार्टमेन्टमा लगेर उसलाई म चक्कु हानेर मार्न चाहन्थेँ। मसँग एउटा कार्टुन पट थियो जुन 100 पाउन्डको थियो, जुनमा 9 तरिकाको हतियार थियो, जुन 9 तरिकाले अलग अलग तरिकाले चलाउन मिल्थ्यो। जब म उसलाई समातेर मेरो अपार्टमेन्टमा लान लगाएँ, तब ऊ मेरो हातबाट फुस्किएर अचानक गायब भयो।
ऊ तल स्टरमा कुदेर गयो, जसरी ओलम्पिकमा ऊ जसरी ओलम्पिक एथलिटमा उड्छ नि फु गरेर, ऊ त्यसरी अचानक फु गरेर गायब भयो। अचानक गायब भएर मैले पहिलो इन्सानी कुर्बान गर्न पाइनँ। मान्छेले हेर्नुहोस् यसको माथि केही लेखिदिएको छ, तर यहाँ एक प्रकारको शैतान छ, ध्यानसँग देख्नुहोस्। यो त्यो शैतान हो जुन नरकको ढोकामा रेखदेख गर्ने काम गर्छ। यसकै बारेमा म आफ्नो किताबमा बताइरहेको थिएँ, त्यो सेन्टोरियामा यही हो त्यो सानो दुष्ट आत्मा। यो त्यो दुष्ट आत्मा जुन हेटीलाई चलाउने काम गर्छ। हेटीको माथि जुन प्रिन्सिपालिटी छ नि यही हो, उताको छ नि त्यो, त्यो इस्लामको माथिको हाकिम हो। र अगाडि यो हेर्नुहोस्, मानिसहरू फसाउनको लागि द ट्रुथ हँसाइरहेछ, साँचो यसले तिमीलाई फ्री गर्छ। यो हेर्नुहोस्, यो माथि लागेको छ ताकि मान्छेले लागोस् यो पनि यसको हिस्सा हो भनेर, मतलब यो यसको हिस्सा हो भनेर। यो जग्गा कुन हो? यो जग्गालाई भोटानिया भन्छ। ब्रङ्क्समा जुन मान्छेहरू रहन्छ, जब उनीहरू जादु तन्त्र मन्त्र गर्न चाहन्छन्, अरूलाई मार्नको निम्ति, परेशान गर्नको निम्ति यहीँबाट सामान किनेर लैजान्छन्। आउनुहोस्, हामी भित्र जान सक्छौँ। यदि मैले भने तपाईँ 30 दिनमा मर्नुहुन्छ, तपाईँ मर्छ तपाईँले तयारी गर्दा पनि हुन्छ। मलाई केही पर्व छैन तपाईँले के काम गर्नुहुन्छ, कसलाई चिन्नुहुन्छ। आई डोन्ट केयर तपाईँ जेसुकै होस्, बिलिभर, क्याथोलिक, क्रिस्चियन, मलाई केही फरक पर्दैन। मैले तपाईँलाई तब मान्न सक्छु जब तपाईँ यीशुबाट टाढा हुनुहुन्छ। मेरो बिल्डिङ तल एउटा स्त्री बस्थ्यो, ऊ एक दिन माथि अचानक आएर मलाई भन्यो, मेरो पतिले मलाई धोका दिइरहेको छ, जुन केटीसँग लागेको छ त्यो केटीलाई मारिदेऊ, जादु तन्त्र मन्त्र गरेर कति पैसा माग्छु म त्यसलाई दिन्छु। मैले भने म मेरो सैतानिक बाबुलाई सोध्छु, अनि तिमी 2 दिनपछि आऊ भनेर मैले भने। फेरि त्यो केटी आयो र सैतानले मलाई बतायो, एक कफिन बक्स, 31 ब्ल्याक क्यान्डल र 30 स्त्रीको मूर्ति त्यो कफिन बक्समा हालिदेऊ, 31 दिनमा त्यसको मृत्यु हुन्छ भनेर मलाई सैतान बाबाले भन्यो। त्यसरी राखेपछि 31 दिनमा हामी उसको मृत्यु शरीर देख्छौँ। फेरि त्यो स्त्री आयो, मैले भने $10,000 लिन्छु म त्यो मार्नको निम्ति। मैले भने तिमी मेरो चिनेको मान्छे हो, हामी आऊ जाऊ हुन्छ तिम्रो घरमा, त्यसैले म तिमीलाई $7,000 मारिदिन्छु, 30% अफ दिन्छु। ठिक छ, म $7,000 त्यसलाई मारिदिन्छु, तिमीलाई मैले 30% अफ दिइरहेको छु। जाने बेला त्यो केटीले भन्यो, त्यो केटी क्रिस्चियन हो, इसाई हो भन्यो। मैले भने त्यसो भए झन् म फ्रीमा मारिदिन्छु। मैले भने अब झन् म फ्रीमै मारिदिन्छु, मैले क्रिस्चियनहरूलाई एउटा सबक सिकाउन छ, म अब फ्रीमै मार्छु। मैले भने म अब फ्रीमै मार्छु, मलाई पैसा चाहिँदैन। मैले उसलाई तन्त्र मन्त्र गरेँ, उडु गरेँ, तर ऊ 31 दिन हुँदा पनि मरेन, 1 महिना भइसक्दा पनि ऊ मरेन। मलाई लाग्यो, अरे यो के भइरहेको छ, यो त मेरो इज्जतको सवाल हो। मैले शैतानलाई बोलाएँ, दुष्ट आत्मालाई बोलाएँ, मैले मेरो जादु तन्त्र मन्त्र बढाएँ, मैले मेरो जादु तन्त्र मन्त्र 2 गुणा बढाएँ ताकि ऊ 1 दिनमै मरोस् भनेर, तर उसलाई केही भएन। तर 1 दिन यसो भयो कि शैतान आयो, मैले उसलाई महसुस गरेँ उसको उपस्थिति आएको, र शैतानले मलाई भन्यो, तिमीले जुन प्लान गरेको छौ यो प्लान छोड्न पर्छ, जुन स्त्रीलाई मार लाग्यो। मैले भने, प्लान किन छोड्ने, मैले मेरो इज्जत दाउमा लगाएको छु, म तान्त्रिक हो, यदि मान्छेले थाहा पायो भने मैले उसलाई मारेन भने मसँग ताकतै छैन भन्छ। शैतानले भन्यो, जुन उसले परमेश्वरलाई सेवा गर्छ उसले उसलाई अकेला छोड्दै छोड्दैन, त्यसैले उसलाई छुँदै नछौ। मैले भने, को हो त्यो ईश्वर? शैतानले भन्यो, जसको ऊ सेवा गर्दछ। म एकदमै रिसमा थिएँ, मैले भने, अझै 1 हप्ता लिन्छु म त्यसलाई मार्छु। शैतानले भन्यो, नै जसको ऊ सेवा गर्दछ उसले उसलाई एक्लै छोड्दै छोड्दैन, जुन जादु टुना उसमा मैले गरेको थियो नि त्यो जादु टुनाले गर्दा ऊ 31 दिनभन्दा कममा मर्नु पर्थ्यो। अरू भाइ क्यासे हो, यो चाहिँ यो इजबेल हो, यो यिनीहरूको धर्मको यो इजबेल हो, हेर्नुहोस् यसले कसरी काम गर्छ। यो स्ट्याचु छ नि, यसको केही मतलब छैन, तर यसको पछि दुष्ट आत्मा छ। मेरो आफ्नो लागि यसलाई किन बनायो भनेर यसको बनावट चिन्न एकदमै जरुरी छ, नत्र म दुष्ट आत्मासँग आत्मामा जोडिनै सक्दिनँ। कुनै दुष्ट आत्मासँग हाम्रो चिन पहिचानै हुँदैन यो बिना, किनकि म व्यक्ति, ऊ आत्मा हो, त्यसैले ऊ आत्मा हो र आत्मा पनि ऊ दुष्ट आत्मा हो। म उसँग जोडिन सक्दिनँ, उसँग जोडिनको लागि यसलाई बिचमा ल्याउनै पर्छ। यसलाई मान्छे जस्तै देख्छ तर यसको पछि पनि एउटा कहानी छ, त्यही कहानीले तपाईँ दुष्टात्मासँग जोडिन सक्नुहुन्छ र यही कहानीको पछाडिले दुष्टात्माले काम गर्न सक्छ। यसरी नै यिनीहरूको साथमा पनि हो, पछि यिनीहरूको पनि नाम राख्छ, यिनीहरूको पनि जन्मदिन हुन्छ र यिनीहरूको पनि आफ्नो दिनहरू हुन्छ। कसरी मानिसहरू फँसिएर पक्रान्छ यो आत्मिक संसारमा र तन्त्र मन्त्रमा तपाईँ जान्नुहुन्छ।
यही हो त्यो जालहरू दुष्टात्माले जुन अपरेट गर्छ, चलन गर्ने गर्दछ। यहाँ जति पनि मूर्तिहरू छ नि, यही मूर्तिहरूले गर्दा मान्छेहरूले तन्त्र मन्त्र सैतनिक कामहरू गर्ने गर्दछ। यहाँ पवित्र पवित्र भन्छ नि, यहाँ केही कुरो पवित्र छैन, मात्र येशूलाई विश्वास गर्ने मान्छे मात्र यहाँ पवित्र छन्। त्यसो भए यो ठाउँमा के हुन्छ? त्यहाँ पछाडि तन्त्र मन्त्र हुन्छ, ओडुहरू हुन्छ, अनि त्यहाँ मन्त्रहरू बोल्छ र मूर्तिलाई पवित्र बनाउँछ। यो दुष्टात्माले चाहन्छ कि यो मूर्ति सबै तपाईँले किनेको र सैतनिक शक्ति पनि घर लगेको। यहाँ हेर्नुहोस्, यो खास प्रार्थना हो भन्छ। यिनीहरूले तपाईँलाई विश्वास दिलाउन चाहन्छ कि तपाईँ परमेश्वरसँग प्रार्थना गर्दैछ भनेर। म पनि यही किताब प्रयोग गर्ने गर्थेँ खास प्रार्थनाको लागि। यिनीहरूको लक्ष्य हो कि तपाईँलाई ईश्वरसँग प्रार्थना गरे जस्तो लागोस्। तर यहाँ केही ईश्वर छैन, न यहाँ क्रुसको बारेमा, न यहाँ येशूको बारेमा लेखिएको छ। म न्युयोर्क अमेरिकाको तेस्रो यस्तो व्यक्ति थिएँ कि जससँग यस्तो किताब थियो, जसमा चिन्ह बनेको थियो दुष्टात्माको र सारा सैतनिक हाकिमहरूको र मान्छेहरू कसरी तन्त्र मन्त्र सिक्न सक्छ भनेर। कोहीसँग यो किताब हुन्थेन र कोहीले यो किताब घरमा राख्न पाउँथेन। जबसम्म सैतनले यो किताबमा साइन नगरेसम्म म यस्तो तेस्रो व्यक्ति थिएँ कि जुन यो किताब मसँग थियो। मैले यही किताबको चिन्हहरू हेरेर तन्त्र मन्त्रहरू गर्ने गर्दथेँ, ताकि मान्छेहरूको दिमाग खराब होस्, बिरामी होस्। तन्त्र मन्त्र प्रयोग गरेर मैले मान्छेलाई लेप्रोसी, क्यान्सर जस्ता बिरामी बनाइदिन्थे। मैले मान्छेहरूमाथि यस्तो तन्त्र मन्त्र गर्थेँ कि उनीहरूले हस्पिटल गएर बच्चा फालोस्, जिन्दगी बिग्रियोस्, हस्पिटलमा गएर सर्जरी गरोस्, सर्जरी नगरी हस्पिटलमा नबसोस्। साथै जादु टुनाले गर्दाखेरि मैले मान्छेहरूलाई पागल पनि बनाइदिएको छु। मैले तन्त्र मन्त्रद्वारा मान्छेहरूमाथि शैतान पठाउने गर्थेँ र भयानक बिरामी, सुसाइडको आत्माहरू पनि पठाउने गर्दथे। म रातभर शैतानसँग घन्टौँ कुरा गर्ने गर्दथे। तर यहाँ त क्रिस्चियनहरू एक घन्टा पनि चर्च जाँदैनन् र कोहीले त एक घन्टा पनि प्रार्थना गर्दैनन्। हेर्नुहोस् है, आत्मिक संसार यो संसार देख्नुभन्दा पनि एकदमै क्लियर छ, यो संसारभन्दा पनि एकदम रियल छ। मैले यो पनि महसुस गरेको थिएँ, जो मान्छे येशूद्वारा ढाकिएको छैन त्यो मान्छेलाई मैले सजिलै टार्गेट र लडाउन सक्थेँ। नास्तिकहरूलाई हामीले सजिलै मार्न सक्थ्यौँ, येशू बिनाको मान्छेलाई हामीले सजिलै मार्न सक्थ्यौँ र यो अन्धविश्वासको मान्छेहरूलाई पनि सजिलै मार्न सक्थ्यौँ। जो मान्छेले शैतान छैन भन्छ नि, त्यस्तो प्रकारको मान्छेलाई झन् मैले सजिलै मार्न सक्थेँ, किनकि उनीहरूले आत्माको सहायता कहिले पनि माग्दैन। मलाई याद छ, एक दिन हाम्रो छिमेकमा एउटा निक्की क्रुसको मान्छे आएको थियो, जसलाई ट्रियोस भन्दछ। यिनीहरू हिँड्दा हिँड्दा आराधना गर्छ, वचन प्रसार गर्छ र निस्किहाल्छ। यसरी नै यिनीहरू के गरिरहन्छ र म यिनीहरूको पछि यस्तरी लागेँ कि यिनीहरूलाई तन्त्र मन्त्र गरेर मारिदिउँ भनेर। यो जवान बच्चाहरू थियो कि 18, 19, 20 यस्तै जवानहरू सानसानो थिए। कसरी यिनीहरूले मेरो छिमेकीमा आएर यस्तो गीतहरू गाउन सक्छ? जसरी तिनीहरूले आराधना गरेको थियो, यो आराधना भनेको मेरो लागि नराम्रो गीत थियो त्यतिखेर, र म यिनीहरूको पछि परेँ कि यिनीहरूलाई बर्बाद गरिदिनको लागि। म उनीहरूलाई छुन जान खोजेँ तर म उनीहरूलाई छुन नै सकिनँ, किनकि उनीहरूमा आगोको पर्खाल थियो। मैले उनीहरूलाई छुन त केही, म उनीहरूको नजिक जान पनि सकिनँ र उनीहरूको पारी पनि जान सकिनँ। मलाई केही चिजले रोक्यो, जति मैले आत्मिक शक्तिलाई जा भन्छु जाँदै जान्न, झन् त्यति नै रोकियो र मैले कहिले पनि ती बच्चाहरूलाई छुनै पाइनँ। मैले भने यहाँ केही त सही भइरहेको छैन, यहाँ पक्कै नै केही त सही भइरहेको छैन। र म त्यहाँबाट निस्केँ र तिनीहरूलाई एक्लै छोडेर हिँडेँ। मैले भने ठिक छ, तिमीले पहिलो राउन्ड जितिस् भनेर। त्यसो भए के हामीलाई यो समय आत्माले देखिरहेको छ र? हजुर, तिनीहरूले हामीलाई देखिरहेको छ। त्यसो भए हामी सुरक्षित छौँ त? हामी सुरक्षित छौँ, किनकि येशूको उपस्थितिले हामीलाई ढाकिरहेको छ। येशूको रगत जस्तो केही पनि छैन। उनीहरूले हामीलाई छुन सक्दैन किनकि हामीमा सुरक्षाको कवच छ। हाम्रो चारैतिर सुरक्षाको कवच छ भाइ। हामी यहाँ आउन सक्छौँ र दुष्ट आत्माको पछि पनि पर्न सक्छौँ भाइ। र हामी येशूको नाउँबाट यो जमिनलाई श्राप पनि दिन सक्छौँ, शैतानले हामीलाई केही पनि गर्न सक्दैन। मसँग धेरै पैसाहरू थिए, मसँग धेरै ठुलो ठुलो गाडीहरू, सुन्दर सुन्दर केटीहरू थियो, मसँग दुनियाँको सबै कुराहरू थियो। मेरो छिमेकी छ नि, मसँग डराउने गर्थ्यो र भन्थ्यो, योसँग लडाइँ गऱ्यो भने त यसले त गोली चलाउँदैन, यसले त राति सुत्दा सुत्दा सबैलाई मारिन्छ एकैछिनमा भन्थ्यो। मेरो बाबु शैतानले मलाई सबै कुराहरू दिएको थियो, यस्तो ताकत दिएको थियो कि सबै मान्छेहरू मसँग डराउने गर्दथ्यो। मैले सोच्न सक्थिनँ कि पुलिस पनि मसँग डराउँथ्यो र मेरो छिमेकीको सेक्रेटरी पनि मसँग डराउने गर्दथ्यो। मान्छेले मलाई यस्तो भन्ने गर्दथ्यो कि यो शैतानको बच्चा हो भनेर भन्ने गर्दथ्यो। मैले कति क्रिस्चियनहरूलाई मारिदिएँ किनकि उनीहरूसँग केही पनि ताकतै थिएन। यो होइन कि हाम्रो परमेश्वर शक्तिशाली छैन भनेर, मलाई गलत नसम्झनु होला। परमेश्वर त शक्तिशाली हुनुहुन्थ्यो तर त्यो भाँडा चाहिँ कमजोर थियो। त्यसैले त्यो भाँडाको न प्रार्थनाको जीवन, न उपवासको जीवन थियो, न परमेश्वरसँग उसको सम्बन्ध ठिक थियो। त्यो मान्छेलाई बाहिरबाट हेर्दा भक्त जस्तो देख्थ्यो तर भित्र केही शक्ति थिएन। त्यो व्यक्ति कमजोर थियो र त्यसको जीवनमा केही पनि भइरहेको थिएन।
त्योसँग बाइबल पनि थियो, त्योसँग सही कपडा पनि थियो, तर त्यसको सम्बन्ध चाहिँ येशूसँग थिएन, किनकि येशूको इच्छा र उहाँको प्रतिज्ञा बिना त्यो बाहिर थियो र येशूको डिभाइन पर्पजबाट नि त्यो बाहिर थियो र मलाई त्यसको अधिकार थियो र म त्यसलाई गुलाम जस्तो बनाउन सक्थेँ। म त्यसलाई तोडिदिन्थेँ, म त्यसलाई तन्त्रमन्त्रहरू गरिदिन्थेँ। मैले यसरी लडाउँदै गरेँ, यो चर्च अर्को चर्च गर्दै, जसले चाहिँ येशूको क्रुस मात्रै देखाउने गर्दथ्यो। यो देख्नु भइरहेको छ, यो धेरै दुष्टात्माले भरिएको जग्गा हो यो। त्यसो भए यो जग्गाबाट धेरै छिमेकीहरूमा असर परेको होला नि, होइन र? हजुर, यो एरिया छ नि, यो त्यसै कारणले गर्दा चाहिँ यो एरिया धेरै लक छ। यो छ नि, यो शैतानको गढ हो, हामी शैतानको गढमा पनि गएका थियौँ। यो गढको पुरा बजार छ नि, नरकको थियो। यिनीहरू 100-200 डलर लिएर गुडु मैनबत्ती जस्ताहरू कुराहरू किन्न आउँछन्। यिनीहरूले सोच्छन् यी कुराहरू किन्यो भने हाम्रो जिन्दगी सफल हुन्छ, सुख शान्तिको जीवन हामी जिउँछौँ, आनन्दको जीवन जिउँछौँ, गरिबीको भलाइ हुन्छ भनेर यिनीहरूले हुन्छ भन्ने कुरा सोच्छन्। तर वास्तवमा यो कुरा हुँदैनन्, यी कुराहरू मात्र तिनीहरूले शैतानले फसाउनको निम्ति हो। तर हाम्रो परमेश्वरले भन्नुहुन्छ, मलाई तिम्रो जीवन देऊ, म तिमीलाई यो सबै कुरा फ्रीमा दिन्छु, म तिमीलाई स्वतन्त्र गराउँछु, म तिमीलाई आजाद गराउँछु भनेर येशूले भन्नुभइरहेको छ। तर येशूको लागि यो कुराहरू मान्न यिनीहरूलाई एकदमै गाह्रो छ, यो यिनीहरूलाई एउटा कम्प्लिकेटेड हो। मान्छेहरू यो ठाउँमा आउँछन्, 200 डलर पनि खर्च गर्छन् र सोच्छन् जिन्दगी एकदमै राम्रो हुन्छ भनेर र एकदम सुखले भरिन्छ भनेर। हेटीभित्र जुन दुष्ट आत्मा थियो उसँग मेरो डाइरेक्टली कन्ट्याक्ट थियो र त्यसको नाम हो क्यान्डालो। उसँग मेरो सम्पर्क थियो र मायामिक दुष्ट आत्मासँग नि मेरो सम्पर्क थियो। अफ्रिकाको दुष्ट आत्मासँग पनि थियो, न्युयोर्कको जुन माथि हावाको हाकिम छ त्योसँग पनि थियो र अरू पनि छ जुन संसारमा जान चाहन्थ्यो। यहाँ एउटा सडक छ, त्यहाँ अर्को हाकिम दुष्ट आत्मा छ, 42 नम्बर सडकको दुष्ट आत्मा यहाँ आउन चाहन्थ्यो। म यो भन्न सक्छु कि ममा कुनै विवेक थिएन। मैले मेरो आफ्नै सगा भाइलाई तन्त्रमन्त्र गरेर 5 वर्ष जेलमा थुनाइदिएको थिएँ। आफ्नै सगा भाइ जुन मेरै रगतको थियो, तन्त्रमन्त्रले 5 वर्ष जेल भयो। मेरो अर्को भाइ पनि छ, एकचोटि ऊ मेरो घरमा आएको थियो, एटिट्युडमा एकचोटि अचानक शैतान उसमा कुदी पऱ्यो। ऊ मेरो घरबाट यस्तरी भाग्यो कि उसको पेट यस्तो दुख्यो, यसको गवाई मेरो आमाले पनि दिन सक्नुहुन्छ। मैले मेरो शरीरमा यति धेरै रीतिरिवाज र संस्कारबाट गुज्रेको थिएँ कि लास्टमा मैले आफ्नो आत्मा शैतानलाई सुम्पिदिइसकेको थिएँ। एक विवाहमा मैले गन पाउडर र जनावरको रगत पिएको थिएँ, जसलाई सेहेन्सी भन्छ। सेहेन्सी हेसे अफ फ्रेन्सकी सेरेमनी थियो। यो एउटा दुष्ट आत्माको संस्कार हो। जब म कसैको घर गएर खाना खान्छु, कसैले मलाई जादु टुना तन्त्रमन्त्र गर्न सक्दैन। यस्तै जुन कुराहरू तपाईँले जान्नुहुन्छ, यस्तै सबै कुराहरू मैले गरेको थिएँ। म जुन शैतानिक चर्चमा जाने गर्दथेँ, त्यहाँ हरेक साल एउटा सिक्रेट मिटिङहरू हुने गर्दथ्यो। हरेक साल जादु टुना तन्त्रमन्त्र अलग भूतहरू त्यहाँ आउने गर्दथ्यो। त्यहाँ यो फैसला हुन्थ्यो कि कुन हाकिम कुन क्षेत्रमा राज गर्छ भनेर। म चर्च भत्काउने भन्ने कुरामा चाहिँ म धेरै सङ्गठित थिएँ, म त्यसमा लागिरहेको थिएँ। शैतानको सम्मेलन छ नि, त्यो क्रिस्चियनहरूको भन्दा नि ज्यादा व्यवस्थित छ। हामीहरू आउने सालमा अब के गर्ने भनेर आउने साल आउनुभन्दा पहिल्यै हामी तयारी भएर बसिसक्थ्यौँ। तर यहाँ क्रिस्चियनहरू 1 घन्टाको लागि प्रार्थना गर्न पनि चाहदैनन्। यहाँ क्रिस्चियनहरूको लगातार सम्बन्ध छैन चर्चमा परमेश्वरसँग। मैले 1 वर्ष शैतानबाट आराम लिन चाहन्थेँ, तर शैतानले मलाई दिँदै दिएन। उसले मलाई 1 वर्ष मेरो आँखाको ज्योति नै लिइदियो। म 1 वर्षसम्म पुरा अन्ध भएर जिएँ। यसको सर्टिफिकेट पनि छ मसँग। म पुरा 1 वर्ष अन्धो थिएँ। तिनीहरूले मलाई यस्तो तयारी गरेको थियो कि एउटा देख्ने कुकुर लि अनि एउटा स्टिक लिएर तँ हिँड भनेर त्यस्तो भनेको थियो। तर मेरो आमाले मलाई 1 वर्ष ध्यान राख्नुभयो। मेरो आँखा पुरा तरिकाले अँध्यारो भएको थियो। एउटा बादल जस्तो धुवा मेरो आँखाको माथि आएको थियो। म पुरा तरिकाले अन्ध थिएँ र शैतानलाई मैले जब फेरि आत्मा दिएँ, उसले मलाई 7 सर्जरीपछि आँखा लोटाइदियो र फेरि म देख्ने भएँ। यो सजाय छ नि जुन मलाई शैतानले दियो, जुन मैले 1 वर्षको छुट्टी मागेको कारणले गर्दा हो। म 1 वर्षको छुट्टी लिन चाहन्थेँ। शैतानले भने तँलाई ए छुट्टी चाहिन्छ ला भनेर मेरो आँखा लिदियो। यदि तपाईँले शैतानलाई पङ्गा लिनुभयो भने शैतानले तपाईँ र तपाईँको घरको सदस्यलाई मारिदिन्छ। एक प्रकारको डर तपाईँमा रहन्छ कि तपाईँ यो धर्म छोड्न सक्नुहुन्न। सेन्टरिया पोलोनेम स्पिरिचुअलिजम यो धर्म छुट्नु हुँदैन। डक्टरलाई कुनै पत्तो थिएन कि मेरो आँखा किन गयो भनेर। जब कुनै क्रिस्चियनले परमेश्वरको विरुद्धमा नराम्रो काम गर्छ, खराब काम गर्छ, तर पनि उहाँले सजाय दिनुहुन्न, माया गर्नुहुन्छ, दया अनुग्रह गर्नुहुन्छ। तर शैतान छ नि, जब तपाईँले उसको विरुद्ध नराम्रो काम गर्नुहुन्छ, उसले तपाईँलाई दया माया गर्दैन, उसले तपाईँ र तपाईँको परिवारलाई मारिदिन्छ। मलाई याद छ एकचोटि शैतानले एउटा केटीलाई भन्यो, तैँले एउटा मान्छेसँग नमिल भनेर। तर उसले त्यसलाई पर्वा गरेन, मानेन, किनकि उसले त्यो मान्छेलाई प्रेम गर्दथ्यो।
त्यसैले शैतानले एउटा दुष्ट आत्मा एउटा मान्छेभित्र पठायो जुन सडकमा बस्थ्यो उसले हतौडाले त्यो केटीको शिरमा 17 चोटि हानेर त्यो केटीलाई मारिदियो। एकचोटि म घरमा बसिरहेको थिएँ, कति अचम्म थियो। म नाइट क्लबबाट आएको थिएँ, म टिभीमा द जेरी स्प्रिन्जर भन्ने सो देखिरहेको थिएँ। त्यो एउटा अचम्मको सो छ, मान्छेले एकअर्कालाई मार्ने गर्दथ्यो, मलाई एकदमै मजा लाग्थ्यो। मैले मजा लिइरहेको थिएँ, मलाई अचानक एउटा आवाज आयो, छोरा तैँले आफ्नो जिन्दगीबाट के गर्छस्? सुन्नेवाला आवाज त्यो एउटा कोठाबाट आएको थियो, तर मैले सोचेँ त्यो एउटा टिभीबाट आएको होला। अनि मैले सोचेँ होइन, यो त टिभीबाट आएको होइन होला, किनकि यहाँ त एकअर्कालाई मारिरहेको छ। मैले शैतानको पनि आवाज चिन्थेँ, म शैतानसँग यसरी बस्थेँ कि अहिले जसरी तपाईँसँग बसेको छु। कहिले ऊ मान्छेको रूपमा आउँथ्यो र कहिले उसको उपस्थिति मेरो कोठामा आउँथ्यो। उसको उपस्थिति आउँदा कोठाको माहौलै परिवर्तन हुन्थ्यो। ऊ मेरो अगाडि बस्थ्यो र मेरो दिमागसँग बोल्ने गर्थ्यो। हामी रातभरि यसरी कुरा गर्ने गर्दथ्यौँ। मैले शैतानको आवाज चिन्थेँ, जसरी तपाईँले आफ्नो हात खुट्टाहरू चिन्नुहुन्छ त्यसरी नै मैले शैतानको आवाजहरू चिन्ने गर्थेँ। मलाई सबै हाकिमको बारेमा थाहा थियो, अमेरिका, क्यानाडा, जताको सबै हाकिमको बारेमा मलाई थाहा थियो। सबै प्रिन्सिपालिटिज जुन मजाको थियो सबै कुराहरू मलाई थाहा थियो। चाहे ऊ न्यू एज होस्, अकल्ट होस्, बुद्धिस्ट होस् वा इस्लाम होस्, चाहे सेन्टेरिया होस्, चाहे स्पिरिटिजम होस्, मलाई हरेक एक एक दुष्ट आत्माको बारेमा थाहा थियो। हरेक एक हाकिम प्रिन्सिपालिटीको मार्क मसँग थियो, जमिनको दुष्ट आत्मा, शैतानको, इजबेलको। मैले हरेक एक शैतानको नाम बताउन सक्छु जुन तपाईँले पनि चिन्नुहुन्न। म तिनीहरूको नामबाट जान्ने गर्दथे, चिन्ने गर्दथे। तर त्यो आवाज छ नि, त्यो सबै आवाजभन्दा अलग थियो। त्यो आवाज छ नि, हावाबाट आएको थियो त्यो आवाज। म अचानक एक प्रकारको सदनामा आएँ र मैले अचानक एक प्रकारको दर्शनहरू देख्न थालेँ। मेरो अपार्टमेन्टको अर्को तर्फमा मैले देखेँ कि पुरा आकाशमा आगो भएको, तर जमिनको मान्छेहरू छ नि यताउति भागिरहेको थियो त्यो कुराबाट बस्नको निम्ति, कुनै लुक्ने ठाउँ मिलोस् भनेर। मैले भने के दर्शन हो यो भनेर मैले छोडिदिएँ। अनि मलाई याद छ, अनि म सुत्न गएँ, गहिरो निन्द्रा आएको थियो। मैले मुखमा टी सर्ट ओढेर सुत्न लागेँ। अनि मैले देखेँ म ट्रेनमा थिएँ, त्यहाँ धेरै मान्छेहरू थिए। अनि मैले भने ओ म कहाँ छु, म कसरी ट्रेनमा आएँ? यो ट्रेन यति रफ्तारमा हिँडेको थियो कि पृथ्वीमा मैले यस्तो रफ्तार चिज कहीँ देखिनँ। तर यो ट्रेन अचानक नर्कमा आयो, यसुले मलाई नर्क लिएर आउनुभएको थियो। जब म नरक पुगेँ, अचानक त्यो ट्रेनको ढोकाबाट ट्रेन ट्याम्मै गरेर लड्यो। एकदमै ठुलो आवाज आएको थियो कि सबै कुराहरू खुल्यो, र धेरै गर्मीहरू आएको थियो कहाँबाट कहाँबाट। त्यहाँ छ नि, सास लिन पनि एकदमै गाह्रो भएको थियो। जब म ट्रेनबाट बाहिर आएँ नि, त्यहाँको मान्छेहरूको अनुहार मैले देखिरहेको थिइनँ, तर तिनीहरूको अनुहारमा डर देखाइदिइरहेको थियो। त्यो डर छ नि, मैले महसुस गर्न सक्थेँ। त्यो डर यस्तो थियो कि तपाईँ त्यहाँबाट कहिले पनि बाहिर निस्कन सक्नुहुन्थेन, र त्यो जग्गा सबै भरिएको थियो। र मैले भने म यहाँको लागि बनिएको होइन, म यहाँ मर्न सक्दिनँ, मलाई यहाँ मर्न छैन, यो मेरो लागि हुँदै होइन, म यहाँको लागि जन्मेको होइन। यसरी म आफैसँग कुरा गर्दै थिएँ। यसरी नै मैले एउटा सुरुङ खोज्न लागेँ जहाँबाट म निस्कन सकु भनेर, र म सुरुङ खोज्न र एउटा झ्याल खोज्नलाई अगाडि गएँ। हुनसक्छ त्यहाँ एउटा ठाउँ देखोस् जहाँबाट म बाहिर आउन सक्छु र म आफ्नो रियल दुनियाँमा आउन सकु, तर त्यहाँ एउटा पनि ग्याप थिएन। मलाई याद छ, म जति अघि जाँदै थिएँ मलाई त्यति डरहरूले घेरिरहेको थियो। मैले मान्छेहरूको कष्ट सुनिरहेको थिएँ, आवाजहरू सुनिरहेको थिएँ। त्यहाँ अँधेरो र डरले ओढिरहेको थियो एकदमै, जसरी एउटा कपडा लगाउँछौ लबेटे जस्तो लाग्थ्यो, तर त्यहाँ तपाईँको केही चल्दैन, केहीले त्यहाँ समाते जस्तो लाग्थ्यो, तर तपाईँलाई अघि जानै दिन्थेन। यहाँसम्म कि मैले आफ्नो हात पनि देखिरहेको थिइनँ, त्यो एउटा पर्दा जस्तै थियो। अनि तपाईँ जस्तै बच्चाको कुवामा जानुभएको छ, जनावरको कुवामा, बच्चाको कुवा जनावरको कुवा होइन, म तपाईँलाई सम्झाउनै सक्दिनँ। त्यहाँ गर्मी र सिनो जस्तै केही कुराहरू गनाइरहेको थियो, यस्तै कि न्युयोर्क सिटीको एउटा गडर खोले जस्तै। त्यहाँ यस्तो अचम्मको थियो, साँच्चै यस्तो अचम्मको। जब म अघि गएँ मलाई याद छ, त्यहाँ अघि मैले एउटा शैतान देखेँ त्यहाँ उभिरहेको। उसले भन्यो म तेरो बाउ हो, उसले शैतानिक भाषामा बोलिरहेको थियो। उसले भन्यो मैले तँलाई सबै कुरा दिएँ जुन कुरा तैँले चाहेको थिइस्, मैले तँलाई सुरक्षा दिएँ, तेरो ख्याल गरेँ, तेरो लागि धेरै मान्छेहरू मारिदिएँ, तँलाई सबै कुरा दिएँ, पावर दिएँ, तेरो नाम मैले बनाइदिएँ, यो साम्राज्यमा जो तेरो विरुद्धमा उठ्यो त्यसलाई मैले मारिदिएँ, म तँलाई प्रयोग गर्न चाहन्थेँ कि मेरो राज्य पृथ्वीमा ल्याउनको निम्ति, र तैँले मलाई छोड्न चाहन्छस् र मलाई धोका दिन चाहन्छस्? यो सबै शैतानिक भाषामा भइरहेको थियो, म पनि शैतानिक भाषामा उसँग बराबर बोलिरहेको थिएँ। नै म छोड्दिनँ, तर मलाई कन्फ्युज भइरहेको छ, मलाई के भइरहेको छ? उसले भने नै मलाई थाहा छ, तैँले मेरो धर्मको खुल्लमखुल्ला विरोध गर्छस्, मान्छेहरूलाई भनिदिन्छस् म को हो, मैले आत्मिक संसारमा कसरी काम गर्छु, तैँले त्यो भनिदिन्छस्। मैले तँलाई यी कुराहरू भनेको छु कि मैले अरू कसैलाई भनेको छैन, किनकि म तँलाई भरोसा गर्छु र मेरो राज्य संसारमा ल्याउँछस् धेरै मात्रामा,
र ऊ कन्फ्युज भएर उसले मेरो घाँटी पक्रन आयो। अचानक उसले मलाई मार्नको निम्ति मेरो घाँटी समात्न लाग्यो। त्यतिखेर येशूको क्रस मेरो हातमा आयो। कसरी कसरी नर्गमा तिन चारवटा क्रस आएको थियो, जहाँ मैले निलो कलरको सर्ट र प्यान्ट लगाएको थिएँ। जसै मैले त्यो क्रुस शैतानको माथि छुवाएँ, जसै मैले क्रुस छुवाएँ शैतानमाथि, शैतान यसरी लडे कि जस्तै बच्चा जसरी। अनि लाग्दै थियो कि उसँग केही पावरै छैन, कि ताकतै छैन, जसरी बच्चा जसरी ऊ लड्यो। अनि त्यसको फाइदा उठाएर म भाग्न लागेँ, जहाँ मलाई ढोका देखेँ जस्तो लागेको थियो, जहाँ मलाई ढोका देखियोस् भनेर। म एकदम कस्तो कस्तो भइरहेको थियो। अनि मलाई लाग्दै थियो कि अब त्यहाँ मलाई केही पनि आशै छैन, आशाबिन बने म। त्यहाँ मलाई यस्तो लाग्थ्यो कि म अब बाहिर जान सक्दिनँ, यही अब मेरो अन्तिम हो भनेर। जुन डर मलाई लागेको थियो, जुन डरले मलाई समातेको थियो, यस्तो थियो कि जुन मैले तपाईँलाई सम्झाउनै सक्दिनँ। त्यस्तो डर मलाई कहिले पनि लागेको थिएन। मैले त्यस्तो प्रकारको निराशा कहिले पनि महसुस गरेको थिएन। यो डर साँच्चै नै स्वर्गको विपरीत थियो। त्यो खुसी आनन्द शान्तिको विपरीत थियो, बिल्कुलै विपरीत, जस्तै अँध्यारो र उज्यालोको विपरीत थियो। त्यो ठाउँ अन्धकार र तडपने जग्गा थियो। यदि म यहीँ भयो भने मेरो परिवारले मलाई कहिले पनि भेटाउन सक्दैन कि म यहाँ छु भनेर। मेरो पत्नी, मेरो श्रीमतीले मलाई कसरी भेटाउन सक्छ, कसरी देख्न सक्छ। म अझै त्यो सुरुङको गहिराईमा गइरहेको थिएँ कि यो सोच्दै कि त्यहाँ एउटा केही ढोका हुनसक्छ कि भनेर, कि त्यहाँ केही एउटा पाल छ कि भनेर। त्यहाँ फेरि शैतान देखेर त्यसले भने मलाई, म तँलाई फेरि मारिदिन्छु। समर्पणको समयमा मैले तँलाई एउटा अन्य भाषा, शैतानको अन्य भाषाद्वारा एउटा चिन्ह बनाइदिएको छु। म तँलाई यहीद्वारा, यसकै कन्ट्र्याक्टद्वारा तँलाई म मारिदिन्छु। अरे बेवकुफ, यही चिन्हद्वारा थाहा हुन्छ कि म तेरो मालिक हो। तेरो अरू कुनै मालिक छैन र कोही पनि हुन सक्दैन। म तेरो मालिक हो, तँलाई थाहा छैन। तँ या मेरो निम्ति जिउँछस् या मेरो निम्ति मर्छस्। त्यसले फेरि आफ्नो हात मेरो घाँटी समात्नको लागि बढायो। मैले सोचेँ मेरो कहानी अब खत्तम भयो, फेरि यसले मलाई समात्न आयो। क्रुस येशू प्रभुको अचानक मेरो बिचमा आयो नर्गमा। क्रुसमा जस्तो कुनै प्रेम छैन, जो म पापी जस्तोको लागि नरकमा आउनुभयो। दाउदले भन्छ, यदि मैले मेरो ओछ्यान गहिराईमा बिचाए पनि त्यहाँ तपाईँ हुनुहुन्छ। अनुग्रह र सच्चाइ नर्कमा देखाइदियो। अनुग्रह र सच्चाइ मेरो लागि थियो। उहाँले अनुग्रह र सच्चाइ मेरो लागि योजना बनाउनु भएको थियो। मेरो गलत भावना, गलत विचार, स्वार्थी जीवन जब अन्धकारमा नरकमा अन्त्य भयो, जब मेरो समय पनि पुरा भयो, तब येशू ख्रिस्ट देखिनुभयो म जस्तो मिसफिट मान्छेको लागि, र भन्नुहुन्छ मेरो योजना छ तँमा र म तँलाई प्रेम गर्छु। जुन मैले सोच्न पनि सक्दिनँ, उहाँ मलाई नरकमा देखिएको थियो। र म जब वापस आएँ, मेरो आत्मा पनि शरीरमा वापस आयो, तब मैले घुँडा टेकेँ येशू प्रभुको नाममा। मसँग $100,000 तन्त्रमन्त्र भन्ने सामान थियो। मैले फ्याँकिदिएँ तन्त्रमन्त्र, सबै फ्याँकिदिएँ। मैले अन्धकारसँग जोडेको सबै सामानहरू फालिदिएँ। हेटीको मान्छे, क्युपाको मान्छे र म्यामी न्युयोर्कको मान्छेले भने कि यसलाई मारिदिउँ, किनकि यसले धेरै कुराहरू जानेको छ, यसलाई धेरै कुराहरू थाहा छ, त्यसैले यसलाई मार्नै पर्छ। हामी यसलाई मार्नै पर्छ किनकि यसले धेरै कुराहरू जान्दछ। यो अब हामी जस्तै रहेन, यसलाई त अब मार्नै पर्छ, यसलाई मार्ने नै हो। उनीहरू आयो मलाई मार्नको निम्ति। उनीहरूले उनीहरूको तर्फबाट केही कुरा छोडेन मलाई मार्नको निम्ति। म दिनमा सुत्न लागेँ किनकि दिन र रातमा दुष्ट आत्माहरू आउने गर्दथ्यो र मलाई धेरै टोर्मेन्ट गर्ने गर्दथ्यो, धेरै सताउने गर्दथ्यो। 30 दिनसम्म दुष्ट आत्माहरू आउँदै मेरो घाँटी समात्दै म सुतेको ओछ्यानलाई पछार्ने गर्दथ्यो र मेरो छेउमा सुत्दथ्यो र मैले महसुस पनि गर्दथेँ र चिसो चिसो महसुस पनि गर्दथेँ र पछाडि फर्केर हेर्दाखेरि मैले खुद शैतानलाई देख्ने गर्दथेँ। 30 दिनसम्म यो घटना एक एक गर्दै चलिरह्यो। मलाई सताइरहेको थियो, मलाई टर्चर गराइरहेको थियो र मलाई पागल बनाउने कोसिस पनि गरिरहेको थियो र मेरो आत्मा शरीरबाट खिच्ने कोसिस पनि गरिरहेको थियो। म रातमा डराउन लागेँ, यसरी कहिले पनि डराएको थिइनँ। म 30 दिनसम्म रोई कराएँ र मलाई प्रार्थना गर्न पनि आउँथेन। सिर्फ बोल्दथेँ येशू येशू भनेर। चर्चमा त त्यो भाइ यसरी प्रार्थना गर्थ्यो, त्यो बहिनी यसरी प्रार्थना गर्दथ्यो। म सुनेको प्रार्थनाहरू मिलाइजुलाइ गर्ने गर्दथेँ ताकि जिन्दगीसँग लड्न सकु भनेर। र एक दिन यसो भयो कि म चर्चमा आराधना गर्दै थिएँ र मेरो दिमागमा यसो चल्दै थियो कि किन प्रभु यो सबै तपाईँले मलाई हुन दिनुभयो। र त्यस दिन मलाई एउटा आवाज आयो कि उहाँले भन्नुभयो, म देख्न चाहन्छु कि तिमीले मलाई कति प्रेम गर्छौ भनेर। र यो पनि भन्नुभयो, तिमीले मलाई कतिको भरोसा गर्छौ भनेर। त्यस दिनदेखि शैतान मेरो नजिक आउन सकेन। त्यस दिनदेखि म येशूको एउटा प्रचारक बने। र त्यस बेलादेखि अहिलेसम्म 14 वर्ष भयो, म येशू र संसारलाई कहिले पनि दाच्न चाहन्न।
मलाई थाहा छ हलिलुया नामको एउटा सडकमा जोन रिमारिजको एउटा ठुलो बङ्गला छ। एक दिन उहाँले भन्नुहुनेछ, तँलाई स्वागत छ विश्वासयोग्य दास।